प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस् आजको डिभोसनको निम्ति हामी भजन सङ्ग्रह 32 अध्ययन गर्नेछौँ। तपाईँहरूको विचारमा धन्यको मानिस चाहिँ को? तपाईँहरू चाहिँ कसलाई चाहिँ धन्यको मानिस भनेर भन्नुहुन्छ? हामी इसाईहरूको माझमा, हामीहरू इसाईहरूको समुदायमा हामी धेरैचोटि चाहिँ यो व्यक्ति चाहिँ धन्यको छन् वा यो व्यक्ति चाहिँ एकदमै आशिषित छन् भनेर हामी सुनिरहेको हुन्छौँ। यदि हामी इसाई समुदायमा कोही मानिसहरू चाहिँ एकदमै सक्सेसफुल भएको छ, समृद्धि छन्, वा कोही इसाई व्यक्तिहरूले चाहिँ आफूसँग एकदमै धन दौलतहरू कमाएको छ, वा राम्रो स्वास्थ्य छ र राम्रो शिक्षा हासिल गरेको छ, उच्च शिक्षा हासिल गरेको छ वा परिवारहरू सबै समृद्ध छन् भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीहरू एकदमै धन्यको हुनुहुँदो रहेछ, तपाईँहरू चाहिँ एकदमै आशिषित हुनुहुँदो रहेछ भने हामी प्रार्थना गर्छौँ, वा हामी चाहिँ बखान गर्छौँ। यदि हाम्रो परिवारको सदस्यहरू विदेशमा पढिरहेको छन् वा अस्ट्रेलियामा भयो, अमेरिकामा भयो, युरोपमा भयो, हाम्रो छोराछोरीहरू वा कोही आफन्तहरू पढिरहेको छ वा काम गरिरहेको छ भने पनि हामी के भन्छौँ त त्यो परिवारलाई र वा व्यक्तिहरूलाई चाहिँ कति धन्यको रहेछ, परमेश्वरले कति आशिष दिनुभएको भन्ने कुरा चाहिँ हामी गर्छौँ हाम्रो समुदायमा। तर परमेश्वरको वचनले चाहिँ कसलाई चाहिँ धन्यको मानिस भनेर भन्दो रहेछ त, परमेश्वरको नजरमा चाहिँ धन्यको मानिस को हो त भन्ने कुरा चाहिँ भजन सङ्ग्रह 32 हामीलाई सिकाउँदछ। भजन सङ्ग्रह 32:1 भनेको छ, धन्य त्यो व्यक्ति जसका अपराध क्षमा भएको छ र जसका पाप ढाकिएका छन्। त्यसपछि 2 भन्दछ, त्यो मानिस धन्य हो जसलाई परमप्रभुले दोषी ठहराउनुहुन्न र जसका मनमा छल कपट छैन। आज परमेश्वरको नजरमा, परमेश्वरको दृष्टिकोणमा चाहिँ धन्यको मानिस को रहेछ त, एकदमै सुसम्पन्न समृद्धि जीवन जिएको व्यक्ति होइन रहेछ, एकदमै धेरै पढेको व्यक्ति होइन रहेछ परमेश्वरको नजरमा धन्य मानिस चाहिँ, एकदमै ठुल्ठुलो सेवकाइ गरेको मानिस होइन रहेछ परमेश्वरको नजरमा धन्य मानिस चाहिँ, परमेश्वरको नजरमा चाहिँ त्यो व्यक्ति धन्य हो जो व्यक्तिको चाहिँ अपराध क्षमा भएको छ र जसको पाप ढाकिएको छ। त्यसपछि हामी 3 हेऱ्यो भने त्यहाँ के लेखेको छ, यदि हामी इसाईहरू चाहिँ आफ्नो पापलाई स्वीकारेन भने, हाम्रो पाप नस्वीकारेर हामी नस्वीकारिकन हामी परमेश्वरको आराधना, परमेश्वरको प्रशंसा गरेन भने चाहिँ के हुन्छ रहेछ त हाम्रो शरीरलाई, हाम्रो हड्डीलाई? 3 भन्दछ, जब म मौन रहेँ दिनभरिको मेरो करुणा क्रन्दनले मेरो हाडहरू खियाएर गए। त्यसपछि 4 भन्दछ, किनकि दिनरात तपाईँका बाहुलीको भार म माथि रह्यो, मेरो शरीरको शक्ति ग्रीष्मको तापले भए झै सुकिसकेको थियो। यदि हामी इसाईहरू, हामी क्रिस्चियन्स बनाउँदैहरू, यदि हामी आफ्नो पापलाई स्वीकारेन भने, हाम्रो पापले, हाम्रो त्यो पापको बोझले हाम्रो हाम्रो हड्डीलाई चाहिँ के गर्दो रहेछ त, खियाएर लानेछ र 4 चाहिँ हामीलाई चाहिँ के गर्नेछ, परमेश्वरको शक्ति चाहिँ, हाम्रो शरीरको शक्ति चाहिँ के गर्छ, ग्रीष्मको तापले भन्दा नै धेरै चाहिँ सुकाएर लानेछ, हाम्रो पापले हामीलाई त्यसरी दबाउनेछ। यस कारणले भजन सङ्ग्रहले चाहिँ के गर्यो त यसको बाप, यसपछि के गर्यो त भजन सङ्ग्रह लेखकले 5 लेखेको छ, तब मैले आफ्नो पाप तपाईँको सामान्य स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइनँ, मैले भने म आफ्नो अपराध परमप्रभुको सामान्य स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। भजन सङ्ग्रह लेखक जब थाहा पायो कि धन्य चाहिँ त्यो व्यक्ति हो जो चाहिँ आफ्नो पाप चाहिँ स्वीकार गरेको छ र आफ्नो पाप क्षमा पाएको छ, र यदि हामीले त्यो पाप स्वीकारेन भने हाम्रो हड्डीहरू चाहिँ खिएर जानेछ, हाम्रो शरीर चाहिँ एकदम सुकेर जानेछ भनेर थाहा पाएपछि भजनसँग लेखकले 5 गएर भन्दैछ, म चाहिँ परमेश्वरको सामुन्ने गएर
आफ्नो पाप स्वीकारे, मैले मेरो अधर्महरू लुकाएन, मैले गरेका सबै पापहरू, चाहे त्यो सानो पाप सोचौँ हामी, ठुलो पाप सोचौँ, चाहे हामी आफै विरोधमा गरेको होस्, चाहे छिमेकीको विरोधमा गरेको होस्, चाहे परमेश्वरको विरोधमा गरेको होस्, चाहे लुकेर गरेको होस्, जानी जानी गरेको होस्, नजानीकन गरेको होस्, सबै अधर्म मैले चाहिँ लुकाएन, तर सबै परमेश्वरको अगाडि मैले पश्चाताप गरेँ, मैले चाहिँ स्वीकार गरेँ, छर्लङ्गै परमेश्वरको हातमा राखेँ भनेर भजनसँगलाई भन्दैछ। र त्यसपछि के भन्दै हुनुहुन्छ भजनसँग लेखकले, मैले भने म आफ्नो अपराध परमप्रभुको सामने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। भजनसँग लेखकले आफ्नो स्वीकार मात्र गरेको यहाँ भनेको छैन, तर स्वीकार गरिसकेपछि भजनसँग लेखकले भन्दै हुनुहुन्छ कि परमप्रभु परमेश्वरले चाहिँ उहाँको पापको दोष, उहाँको अपराधहरू, उहाँको सबै पापहरू चाहिँ क्षमा दिनुभयो। परमप्रभु परमेश्वरले सबै पापलाई क्षमा दिनुभयो। कति अचम्मको परमेश्वर रहेछ त हाम्रो, कति अचम्मको परमेश्वर हुनुहुन्छ, हाम्रो सबै पापहरू, हाम्रो सबै अधर्महरू चाहिँ क्षमा दिनुहुने परमप्रभु चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। तर दुष्टहरू चाहिँ त्यस्तो छैन, दुष्टहरू चाहिँ परमप्रभु के अरे वचनले के भन्दछ, नौ पदमा, समझै नभएका घोडा अथवा खच्चर जस्तो तिमीहरू नहौ। दुष्टहरू चाहिँ परमेश्वरको वचनले वा वचन लेखकले भन्दैछन् कि दुष्टहरू चाहिँ खच्चरहरू र घोडाहरू जस्तै हुन्छ, जो चाहिँ समझ छैन। र घोडा खच्चरहरूलाई कन्ट्रोल गर्न, नियन्त्रण गर्न हामीले के चलाउनु पर्छ, हामीले चाहिँ लगाम र डोगरी चलाउनु पर्दछ, र अनि मात्र नियन्त्रण हुन्छ। इसाईहरू, प्रभु येशु ख्रीष्टमा विश्वास गर्नेहरू चाहिँ त्यस्तो हुँदैन। हामीहरू चाहिँ के छ त, हामीहरू चाहिँ लुक्ने ठाउँ चाहिँ परमेश्वर हो। हामी चाहिँ परमेश्वरमा लुक्छौँ र परमेश्वरले चाहिँ हामीलाई बचाउनुहुनेछ, हामीलाई चाहिँ परमेश्वरले जोगाउनुहुनेछ। उहाँको त्यो महान महिमा, उहाँको त्यो महान अनुग्रह, मर्सी, कृपा र उहाँको त्यो क्षमाले, उहाँको त्यो माफी दिने स्वभाव, उहाँको त्यो माफी दिने क्षमा दिने प्रेमले चाहिँ तपाईँ र म धर्मी व्यक्तिहरूलाई चाहिँ वरिपरि चाहिँ हामीलाई बचाउनुहुनेछ, जोगाउनुहुनेछ। कति महान परमेश्वर हुनुहुन्छ, कति महान परमेश्वरलाई चाहिँ हामी आराधना गर्छौँ, प्रार्थना गर्छौँ। मैले यो कहिले बुझ्न सकेको छैन वा सक्दिनँ पनि कि परमप्रभु परमेश्वरले चाहिँ आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई चाहिँ मेरो पापको निम्ति, मर्नको निम्ति किन पठाउनु भयो। म यो कहिले पनि बुझ्न सक्दिनँ, म त यो कहिले पनि समझ्न सक्दिनँ, त्यो मेरो समझको बाहिरको कुरा हो यो, म कहिले पनि बुझ्न सक्दिनँ। केवल जवाफ हामीसँग यही मात्र छ कि हामी हाम्रो अनुहारलाई, हाम्रो हाम्रो शरीर, हाम्रो सबै कुराहरू चाहिँ परमेश्वरको अगाडि लागेर हामी पश्चाताप गर्नु पऱ्यो, हामी क्षमा माग्नु पऱ्यो। हामी यति धेरै पाप गरेको छौँ, त्यो सबै पापलाई चाहिँ हामी क्षमा माग्नु पऱ्यो परमेश्वर अगाडि, र परमेश्वरले तपाईँ र मलाई अनन्त अनन्तको दण्डबाट छुटकारा दिनुहुनेछ। त्यस कारण आज तपाईँ र मेरो प्रार्थना चाहिँ के हुनु पऱ्यो त, आज तपाईँको मेरो प्रार्थना चाहिँ यही हुनु पऱ्यो कि प्रभु मलाई त्यो सत्य, त्यो साँचो विश्वास दिनुहोस्, ताकि म तपाईँमा विश्वास गर्न सकौँ र म तपाईँमा पश्चाताप गर्न सकौँ, तपाईँमा त्यो माफी माग्न सकौँ। त्यसपछि भजनसँग 32:11 पदले भन्दछ, हे धर्मात्मा हो, परमप्रभुमा आनन्दित हो र हर्ष मनाऊ, र सोझो मन भएका हो तिमीहरू सबै आनन्द साथ जय जयकार गर। जब त्यो विश्वास समयमा हुनेछ, जब तपाईँ र म त्यो पश्चाताप गर्नेछ, तब 11 पद चाहिँ तपाईँ र मेरो प्रार्थना हुनेछ, हामी चाहिँ उहाँमा जय जयकार मनाउँछौँ, हामी चाहिँ तपाईँ र म चाहिँ परमेश्वरको प्रशंसा चाहिँ आनन्द साथ हामी उहाँको जय जयकार गर्नेछौँ। त्यसकारण आज तपाईँ र मेरो प्रार्थना यही हुनु पर्यो कि परम प्रभु परमेश्वर, मेरो पाप धेरै छ, मेरो पाप एकदमै ठुलो छ, तर त्यो पापभन्दा पनि ठुलो पाप हुनेछ यदि मैले तपाईँको अनुग्रहलाई, तपाईँको ग्रेसलाई मैले स्वीकार गरेन भने, तपाईँले दिनुभएको त्यो क्षमालाई मैले स्वीकार गरेन भने, मैले गरेको पापहरूभन्दा अझै महान पाप हुनेछ। त्यस कारणले परमप्रभु पिता,
मलाई सहायता गर्नुहोस् कि यो तपाईँले सित्तैमा दिनुभएको क्षमालाई, यो तपाईँले सित्तैमा दिनुभएको अनुग्रहलाई चाहिँ म स्वीकार गर्न सकौँ। आमेन।